यो सोलुखुम्बुमा भएको थामे गाउँ हो। 2081 सालको श्रावण महिनामा यो थामे गाउँमा माटो र हिलोको लेदो सहितको ठुलो बाढी पस्यो र पुरै गाउँ हेर्दा हेर्दै यस्तो भयो। सुरुमा यो विपदको कारण ठुलो पानी परेर थामे खोलामा आएको बाढी हो भन्ने अनुमान गरिएको थियो, तर पछि थाहा भयो कि हिमताल फुटेर यस्तो अवस्था भएको। यसको 1 वर्षपछि हुम्लामा पनि यसै गरी हिमताल फुट्दा तिलगाउँ लगायतको गाउँमा विपद आयो। यो पनि हिमताल फुटेर नै आएको विपत्ति थियो। यो त पछिल्लो 2 वर्षमा आएको 2वटा ठुला विपत्तिका घटनाहरू मात्र हुन्, तर योभन्दा अगाडि पनि नेपालको हिमाली क्षेत्रमा यस्ता थुप्रै प्राकृतिक विपदहरू आएका छन्। अनि नेपालमा यस्तो जोखिम किन पनि छ भने नेपालको यो पुरा उत्तरी क्षेत्र हिउँले भरिएको छ, जहाँ हिम नदी र हिमतालहरूका कयौं ग्लेसियरहरू छन्। यो हिन्दुकुश हिमालय रेन्जलाई त पृथ्वीको थर्ड पोल नै पनि भनिन्छ। यो किन पनि भने हाम्रो पृथ्वीको 2वटा पोलहरू नर्थ पोल र साउथ पोल पछि सबैभन्दा बढी हिउँ वा पानीको भण्डार भएका ग्लेसियरहरू यही नै छन् र यही ग्लेसियरहरू नै संसारको झन्डै 25% अर्थात् 2 अर्ब मानिसहरूलाई चाहिने ताजा पिउने पानी, सिँचाइदेखि जलविद्युतसम्मको स्रोत हो। र यो क्षेत्रमा असर पुग्ने हो भने वा मिसब्यालेन्स आयो भने यसले दक्षिण एसियाका ती 2 अर्ब मानिसहरू मात्र होइनन्, पुरै पृथ्वीलाई नै असर पार्नेछ। अनि यसको सबैभन्दा बढी र डरलाग्दो प्रत्यक्ष प्रभाव भने हाम्रो नेपालमा पनि पर्नेछ। यो किन पनि भने हाम्रो नेपालको सबै क्षेत्र यही हिमालय रेन्जको प्रभाव क्षेत्रमा पर्छ। कतिसम्म भने युएनको प्रमुखले त यसबाट नेपालमा पर्ने प्रभावको बारेमा यसरी वार्निङ नै दिइसकेका छन्। I'm here to cry out from the rooftop of the world, stop the madness. The glaciers are retreating, but we cannot. र अझ डरलाग्दो कुरा त के हो भने यसको असर देखिन पनि थालेको छ। Nepal today is on thin ice, losing close to 1/3 of its size in just over 30 years. And your glaciers have melted 65% faster in the last decade than in the previous one. थामे र तिलगाउँमा भएको हिमताल विस्फोटको घटना यसैको एउटा सानो सङ्केत मात्र हो। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा हामी कसरी नेपाल एउटा गम्भीर जोखिमको मुखमा छ, यो जोखिमले कसरी संसारलाई नै असर पार्न सक्छ अनि यो सबैको कारण के हो भनेर कुरा गर्नेछौँ। साथै समस्याको मात्र होइन, यसबाट जोगिनको लागि हामी सबैले के गर्न सक्छौँ भनेर सोलुसनको कुरा पनि गर्नेछौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। यो नेपालको स्याटेलाइट इमेज हो। नेपालको उत्तर साइडमा हेर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म यो पुरै हिन्दुकुश हिमालय रेन्जको हिमालहरू छन्, जसमा नै संसारको टप सगरमाथादेखि अन्नपूर्णहरू छन्। र यो हिमालय रेन्जमा भएको हिउँको ठुलो ठुलो डिक्काहरू नै खासमा ग्लेसियरहरू हुन्। ग्लेसियर बन्नको लागि एउटा ठाउँमा लगातार हिउँ परेर एकपछि अर्को गर्दै हिउँहरू थुप्रिन्छन् र नयाँ नयाँ लेयरहरू बन्दै जान्छन्। यसरी बनेको नयाँ लेयरले मुनिको हिउँलाई थिचेर कडा बनाउँछ। अब वैज्ञानिकहरूको भाषामा भन्दा यो प्रोसेसलाई चाहिँ रिक्रिस्टलाइजेसन अफ स्नो भनिन्छ। यसरी बनेको ग्लेसियरहरूबाट हिउँ अलिअलि गर्दै पग्लिँदै पानी बाहिर निस्किन्छ र त्यही पानी नै हाम्रो खोला नालाहरूको प्रमुख स्रोत हो। नेपाल जलस्रोतमा धनी हुने प्रमुख कारण वा प्रमुख स्रोत पनि यिनै ग्लेसियरहरू नै हुन्। हाम्रो एसियाको 10वटा प्रमुख खोलाहरूको ओरिजिन पोइन्ट नै पनि यी हिमालय नै हो। नेपालको सप्तकोशी, कर्णाली र गण्डकी जस्ता नदीहरू पनि यिनै मध्येका हुन्। यिनीहरूले नेपालमा मात्र होइन, भारत र बङ्गलादेशसम्म पनि जलस्रोतका लागि डाइरेक्ट भूमिका खेलेका छन्। यो सबैले गर्दा नेपाल एउटा बायोडाइभर्सिटीको हटस्पट हो भन्दा पनि फरक पर्दैन। तर जति धेरै यसले वाटर रिजर्भ गरेको छ त्यो त्यति नै धेरै जोखिमपूर्ण पनि छ। एकातिर ग्लेसियरहरू पातलिँदै गएको छ। यसको कारण भनेको चाहिँ ग्लोबल वार्मिङको कारण हिउँ नै नपर्नु वा बढी हिउँ पग्लिँदै जानु हो। जस्तो यो साइपल हिमाल हो, जुन नेपालको पश्चिमी क्षेत्रमा भएको 7000 मिटरभन्दा अग्लो हिमाल हो। हिमाल भनेपछि त्यहाँ पुरै हिउँ हुनुपर्ने हो, सेताम्बे हुनुपर्ने हो। तर अब 2020 तिर नेपाली टाइम्समा आएको यो साइपल हिमालको यो तस्बिर हेर्नुहोस्, हिउँ नै गायब छ, नाङ्गो ढुङ्गा देखिएको छ। जबकि यही हिमाल त्यसको 2 वर्ष अगाडि 2018 तिर यस्तो देखिन्थ्यो। 2008 तिर त यो हिमाल अझै बढी हिउँले ढाकिएको थियो। यस्तै हिउँ गायब भएका अरू हिमालका तस्बिरहरू पनि अचेल बारम्बार हामीले देख्न थालेका छौँ। यसको कारण हो क्लाइमेट चेन्ज र यसबाट भइरहेका प्रभावहरू, जसले हाम्रो हिमालहरूलाई नाङ्गा बनाइरहेका छन्। इसिमोडको द हिन्दुकुश स्नो अपडेट 2025 को रिपोर्ट अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा लगातार 3 वर्षसम्म 23 वर्षकै सबैभन्दा कम हिउँ परिरहेको छ। विक्रमसम्म 2080 सालको साउन महिनामा मुस्ताङको कागबेनीमा रातिको समयमा अचानक ठुलो बाढी आएको थियो। तिरी खोलामा गएको पहिरोको कारण पानी थुनिएर बनेको नेचुरल ड्याम भत्किँदा एकैपटक बाढी आएर त्यहाँको अवस्था यस्तो भएको थियो। तिरी खोला जुन मुक्तिनाथतिरबाट कागबेनी हुँदै बग्छ, यसको क्याचमेन्ट एरियामा ठुलो पानी परेपछि पहिरो गएको थियो। अब मुस्ताङ थोरै पानी पर्ने क्षेत्रमध्ये पर्छ, तर पछिल्लो वर्षहरूमा भारतको हिमाचल प्रदेश लगायत नेपालको मुस्ताङ क्षेत्रमा अनएक्सपेक्टेड रूपमा ठुलो पानी पर्न थालेको छ।
यही बाढी र पहिरो आउनुभन्दा 24 घण्टाभित्र पनि 25 mm पानी त्यस क्षेत्रमा परेको थियो। यो क्षेत्रमा यति धेरै पानी पर्नु भनेको रेकर्ड ब्रेकिङ पानी परेको मानिन्छ। अरुण भक्त श्रेष्ठ जो क्लाइमेट साइन्टिस्ट हुन्, उनी मुस्ताङ जस्तो रेन स्याडो एरियामा यति धेरै पानी पर्नुलाई सामान्य मान्दैनन्। अब यो 1982 मा खिचेको नेपालको याला ग्लेसियरको तस्बिर हेर्नुहोस्। यो लाङटाङ क्षेत्रमा पर्छ। समयसँगै यो ग्लेसियरबाट हिउँहरू यसरी गायब हुँदै गयो कि अहिले यो यस्तो भएको छ। 2025 को मे महिनामा त त्यहाँ 50 भन्दा बढी मानिसहरू याला ग्लेसियरलाई ट्रिब्युट दिनको लागि जम्मा भएका थिए, जहाँ उनीहरूले यालालाई मृतप्राय घोषणा गरे। अनि त्यहाँ ग्रेनाइट पत्थरमा लेखकहरू मञ्जुसी थापा र एन्ड्रिस नायर म्याग्नासनले सन्देश लेखेर शिलालेख राखेका छन्। त्यसमध्ये एउटामा भविष्यको लागि सन्देश भनेर लेखिएको छ, याला ग्लेसियर हिन्दुकुश हिमालयमा भएका 54,000 ग्लेसियरहरूमध्येको एक हो, जुन ग्लोबल वार्मिङको कारण यही शताब्दीभित्र गायब हुँदैछ। यो शिलालेख यो सम्झनाको लागि राखिएको हो कि हामीलाई थाहा छ के हुँदैछ भनेर। अनि यालालाई जोगाउनको लागि हामीले के गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ, तर हामीले त्यो गर्नुपर्ने काम गर्यौँ कि गरेनौँ भनेर तपाईँहरूलाई मात्र थाहा हुनेछ। हो, हामीले केही गरेनौँ भने यो याला पुरै गायब हुनेछ। तर याला एक्लो होइन। याला जसरी नै संसारभरका अरू कयौँ ग्लेसियरहरू मृत घोषणा भएका छन् र यसरी नै नेपालका अरू ग्लेसियरहरू पनि मर्दैछन्। एक अध्ययन अनुसार त हिन्दुकुश क्षेत्रको ग्लेसियरहरू 21औं शताब्दीको अन्त्यसम्ममा नै 80% घट्नेछन् र ग्लेसियरहरू गायब हुने क्रम यति बढेको छ कि 2010 को तुलनामा 2020 मा 65% छिटो यो ग्लेसियरहरू गायब भइरहेका छन् र यसको कारण चाहिँ ग्लोबल वार्मिङ, ग्रीन हाउस ग्यासहरूको वृद्धि लगायत हो। अर्को भनेको नेपाल बाहिरबाट आएको इन्डस्ट्रियल ब्ल्याक कार्बनको पार्टिकल्सहरू हिमालयहरूमा पुगेर त्यसले हिउँहरूलाई चाँडो पग्लाइरहेको छ। लाङटाङ ग्लेसियर लगायत नेपालका केही ग्लेसियरहरूमा गरिएको एक अध्ययनको अनुसार इन्डस्ट्रियल पोल्युसन तथा वन डढेलोहरूको कारण हिमाली क्षेत्रमा पुग्ने यस्ता पार्टिकल्सहरूको कारण हिउँ सामान्यभन्दा 20% छिटो पग्लिरहेको छ। अर्कोतिर मौसमहरूमा आएको परिवर्तनको कारण मनसुन एकदमै अनप्रेडिक्टेबल र एक्सट्रिम भइरहेको छ। कहिले पानी नपरेर लामो समयसम्म खडेरी पर्छ, अनि कहिले अत्याधिक पानी परेर विपद आइपर्छ। अनि उच्च हिमाली क्षेत्रमा पनि हिउँको साटो पानी पर्दा ग्लेसियरहरू रिचार्ज हुन पाइरहेका छैनन्। मौसमको प्याटर्न बिग्रिँदा जाडोयाममा पनि कम तातो भएर हिउँ नै कम परिरहेको छ। अझ अल्टिट्युड डिपेन्डेन्ट वार्मिङका कारण तापक्रम बढ्दा हिमालय क्षेत्रमा जति माथि गयो त्यति छिटो तातो हुन्छ वा यसको प्रभाव झन् बढी हुन्छ। यसको अर्को सङ्केत खुम्बु ग्लेसियर जस्तो ठुलो र अग्लो स्थानमा भएको ग्लेसियरमा पनि देखिन थालेको छ। स्याटेलाइट इमेजहरू हेर्दा खुम्बु ग्लेसियरमा पनि हिउँ कम हुँदै गएको छ र यही क्लाइमेट चेन्जको कारण नेपाल र यो हिन्दुकुश क्षेत्रको मात्र होइन, अन्टार्क्टिका जस्तो ठुलो महादेशहरूमा पनि तीव्र गतिमा हिउँहरू पग्लिँदै गएको छ र यो सबैलाई वैज्ञानिकहरूले डुम्सडे ग्लेसियर भनिरहेका छन्। मतलब यो सबै प्रलयको सङ्केत हो र यही क्रम जारी रह्यो भने यसको जोखिम कतिसम्म हुन्छ भन्ने उदाहरण हामीले भर्खरै स्विजरल्यान्डको स्विस एल्प्स रेन्जमा भएको घटना हेर्न सकिन्छ। Glacier collapsed, burying the village of Blatten. Chunks broke off the side of the mountain, piling up on a glacier below. 9 million tons of debris was too much. मे 28 मा त्यहाँको बर्ज ग्लेसियर विस्फोट भएको थियो। यो विस्फोटको कारण गएको हिउँ पहिरोको कारण ब्ल्याटन भन्ने एउटा पुरा गाउँ नै यसरी गायब भयो। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको यही क्रम जारी रहने हो भने नेपालमा योभन्दा खतरनाक अवस्था आउन सक्छ, किनभने नेपालको हिमालय रेन्जमा भएका हजारौं ग्लेसियरहरू तीव्र गतिमा पग्लिरहेका छन् र जब तापक्रम बढेर ग्लेसियरहरू तीव्र गतिमा पग्लिन्छन् तब यसले नयाँ तालहरू बनाउँछन् र पुरानो तालहरू पनि फैलन थाल्छन्, जसले गर्दा प्राकृतिक रूपमा बनेको ड्यामहरू कमजोर हुँदै जान्छन्, जसपछि एक्कासी परेको पानी, हिउँ पहिरो वा पानी बढ्दै जाँदा वाटर प्रेसरको कारणले गर्दा हिमतालहरू फुट्छन् र त्यसबाट अचानक ठुलो बाढी जान्छ। सन् 2020 मा आएको एक रिपोर्ट अनुसार नेपालमा यसरी 47 भन्दा बढी हिमतालहरू फुट्ने जोखिममा छ। यसरी हिमतालहरू फुट्दा तत्काल ठुलो प्रकोप त आउँछ अनि लङ टर्ममा पनि हिमालमा हुने वाटर रिजर्भ कम हुँदै जान्छ, जसले गर्दा यो क्षेत्रको ग्लेसियरहरू पग्लिएर सकिँदै जान्छ, जसको प्रभाव एउटा देशमा मात्र होइन सबैतिर पर्न थाल्छ। पिउने पानीदेखि लिएर कृषि, जलविद्युतदेखि इकोसिस्टम सबैमा असर पर्छ। जस्तो मैले केही अगाडि पनि बताएको थिएँ कि तापक्रम बढ्दै जाँदा मुस्ताङमा पछिल्लो 3 वर्षदेखि मजाले हिउँ नै परेको छैन। हिउँ नपर्दा माटोमा पर्याप्त मोइस्चर जम्मा हुन पाउँदैन, चिसो पनि कम हुँदा स्याउ नै कम फल्ने हुन्छ। We are getting less snow now, not like before. This is not good for the apple. जसले गर्दा त्यहाँ स्याउ खेती नै जोखिममा परेको छ। Nowadays a little bit dry, we feel less juice in the apple also, and then not shining, not very much colorful, and now we getting some disease also. यस्तै यार्सा गुम्बा जस्तो हिमालयन जडीबुटी पनि लगातार बढिरहेको तापक्रमको कारण कम हुन थालेको छ, जसले गर्दा यार्सा गुम्बामा आश्रित हजारौं लाखौं नेपालीहरूको आम्दानी नै जोखिममा छ।
यो सबै क्लाइमेट चेन्जको प्रभाव हो। क्लाइमेट चेन्जले गर्दा हिउँ नपर्ने, तापक्रम बढ्ने अनि हिउँ पर्ने ठाउँमा पनि हिउँको साटोमा पानी परिदिने। जस्तो एकातिर मुस्ताङको कुनै क्षेत्रमा अचानक यति धेरै पानी परिरहेको छ अनि कुनै क्षेत्रमा भने पर्नुपर्ने जति पानी नपरेर यस्तो सुक्खा अवस्था छ कि पानी अभावमा पुरै गाउँ नै खाली भइरहेको छ। जस्तो यो हिमालमा भएको स्यामजोङ गाउँ, पानी अभावको कारण यो गाउँ यति समस्यामा पर्यो कि यहाँका सबै गाउँलेहरू पानीको खोजीमा पुर्खौँदेखि बसिरहेको ठाउँ छोडेर अर्को ठाउँमा बसाइ सर्नको लागि बाध्य भएका छन्। लाग्छ के गर्ने भजैहरू कति दुःख गरेर बनाएला है। र यसलाई नै क्लाइमेट माइग्रेसन भनिन्छ। अनि यी कयौँ प्राकृतिक प्रकोपहरू, मर्दै गएका ग्लेसियरहरू, सुक्दै गएका हिमालहरू, बढ्दै गएको तापक्रम अनि अनप्रेडिक्टेबल हुँदै गएको मौसमले क्लाइमेट चेन्ज इज रियल भन्ने स्पष्ट सङ्केत दिएको छ। र यो क्लाइमेट चेन्ज धेरै हदसम्म हामी मानवहरूको गतिविधिले गर्दा भइरहेको छ। कोइलादेखि पेट्रोलियम अनि ग्यासहरूको प्रयोग, वन विनाश, अव्यवस्थित रूपमा चलिरहेका उद्योगहरू, नाइट्रोजन भएको रासायनिक मलहरूको प्रयोग लगायतले क्लाइमेट चेन्ज हुनुमा प्रभाव पारिरहेको छ। अब यो क्लाइमेट चेन्जको सबैभन्दा बढी असर पर्ने देशहरूमध्ये एक भएकाले पनि हामीले यसको बारेमा सोच्ने मात्र होइन, काम नै गर्न थाल्नुपर्छ। र यो सबैको लागि प्रोएक्टिभ एडेप्टेसनलाई अपनाउनु जरुरी छ। प्रोएक्टिभ एडेप्टेसन भनेको चाहिँ क्लाइमेट चेन्जबाट हुन सक्ने जोखिमहरूको पूर्वानुमान गरेर यसको प्रभावलाई कम गर्नको लागि तयार हुनु हो। अझ भनौँ त्यसलाई एडप्ट गर्ने योजना बनाउनु हो। सजिलोसँग बुझ्नको लागि यसमा यही दुईवटा उपायहरू हुन्छन्। पहिलो त प्रोएक्टिभ, अर्थात् यसलाई रोक्नको लागि अनि प्रकृतिलाई अझ बिग्रिन नदिनको लागि र सुधार गर्नको लागि आवश्यक पर्ने कदमहरू चालिनुपर्छ। र यो सबै कुराहरूका लागि क्लाइमेट फ्रेन्डली नीतिहरू बनाउन जरुरी छ। जस्तो वातावरण संरक्षणको लागि एउटा नीति कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गर्नको लागि हामीले भुटानको उदाहरण हेर्न सक्छौँ। भुटानको संविधानमा नै इन्भाइरोमेन्ट भन्ने एउटा छुट्टै आर्टिकल नै छ, जसमा भुटानको कम्तीमा 60% भूभाग सधैँभरि वन जङ्गलले ढाकिएको हुनुपर्छ भनेर लेखिएको छ। नेपालमा पनि नयाँ संविधान बनेपछि अहिले नयाँ कानुन र नीतिहरू बनिरहेका छन्। त्यसैले यहाँ बन्ने पोलिसीहरूमा पनि हामीले क्लाइमेट रेजिलियन्टका नीतिहरू राख्न जरुरी छ। अनि विकासको योजना बनाउँदा पनि हामीले क्लाइमेट कन्सियस भएर बनाउनुपर्छ। जस्तो हामी अहिले निजगढ इन्टरनेसनल एयरपोर्ट र निजगढ एयरपोर्ट सिटी भनेर ठुलो संरचना बनाउनको लागि लाखौँ रुखहरू काट्न तयार भइरहेका छौँ, जसले त्यहाँको बायोडाइभर्सिटीलाई नै असर पार्ने अनुमान गरिएको छ। जबकि त्यहाँ एयरपोर्ट मात्र बनाउँदा त्यत्रो वन जङ्गल विनाश गर्नु पर्दैन भनेर वातावरण संरक्षणकर्ताहरूले आवाज उठाइरहेका छन्। खासमा वातावरण जोगाउने यस्तो खालका कुराहरू पोलिसीमा नै भयो भने विकास र वातावरण संरक्षण सँगसँगै हुन सक्छ। अनि क्लाइमेट चेन्जको सबैभन्दा बढी असर पर्ने भएकाले हामीले यति बेला हाम्रो डेभलपमेन्टदेखि हाम्रो जीवनशैलीमा पनि क्लाइमेट कन्सियस हुन जरुरी छ। पुल, घर, हाइड्रो पावर, रोड जस्ता संरचनाहरू बनाउँदा क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउन जरुरी छ। र यसका लागि बाध्यकारी व्यवस्था पनि गरिनुपर्छ। साइन्टिफिक अनुसन्धानहरूबाट क्लाइमेट चेन्जको प्रभाव अनि समाधानहरूको अध्ययन गरिनुपर्छ। र यी अनुसन्धानका फाइन्डिङ्सहरूको आधारमा नीतिगत परिवर्तनहरू पनि गर्न जरुरी छ। र यसका लागि सबैभन्दा बढी स्थानीय तह जागरुक हुन जरुरी छ। अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले सन् 2020मा गरेको एक अध्ययनले पनि लोकल लेभलबाट नै नीतिहरूको पालना र विपद जोखिम न्यूनीकरणका लागि काम हुनु प्रभावकारी हुन्छ भनेर देखाएको छ। नेपालमा यसैको लागि सन् 2011मा नै लापा फ्रेमवर्क अर्थात् लोकल एडाप्सन प्लान फर एक्सन नै बनाइएको छ। तर यसको कार्यान्वयनमा एकदमै धेरै समस्याहरू आइरहेको छ। यसको कारण बजेटदेखि समन्वय र सचेतनासम्मको कमी हो भन्न सकिन्छ। अब हाम्रो लोकल लेभलमा सचेतनता कति छ भन्ने कुरा थाहा पाउनको लागि अक्सफोर्डको त्यही अध्ययनमा नेपालको 28 जना स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्दा उनीहरूलाई विपद जोखिम न्यूनीकरणको बारेमा थाहा नै थिएन, जुन एकदमै धेरै डरलाग्दो कुरा हो। उनीहरू नै जानकार भएनन् वा सचेत भएनन् भने तल्लो तहमा प्रोएक्टिभ एडेप्टेसन नै हुन पाउँदैन। त्यसैले केन्द्रसँगै प्रदेश हुँदै स्थानीय तहसम्म नै सचेतना र तयारी हुन जरुरी छ। साथै यो ग्लोबल समस्या भएकाले पनि यसको समाधानका लागि पनि अन्तर्राष्ट्रिय क्षेत्रहरूसँगको समन्वयबाट ठुलो स्केलमा क्लाइमेट चेन्जको प्रभाव कम गर्नको लागि काम गर्न जरुरी छ। हुन त नेपालमा यसका केही प्रयासहरू भने भइरहेको छ। केही अगाडि सगरमाथा संवाद भनेर एउटा हाई लेभलको क्लाइमेट इभेन्ट पनि भएको थियो, जहाँ अन्तर्राष्ट्रिय स्तरका डिप्लोमेट्स र एक्सपर्ट्सहरूको सहभागिता थियो। सगरमाथा संवादको सफलतामा केही प्रश्नहरू उठे पनि यसले हिमालय जोगाउने उद्देश्यको साथ 25 बुँदे डिक्लेरेसन जारी गरेको छ, जसको नीति बनाएर नै पालना भए यो महत्त्वपूर्ण हुन सक्छ। र यसै गरी क्लाइमेट चेन्जसँग जुझ्ने दोस्रो उपाय भनेको एडेप्टेसन, अर्थात् क्लाइमेट चेन्जबाट हुने प्रभावहरूलाई वा हुन सक्ने असरहरूलाई कम गर्नको लागि काम गर्ने भन्ने कुरा आउँछ। मैले केही बेर अगाडि स्विजरल्यान्डमा बर्ज ग्लेसियर विस्फोट भएको घटना सुनाएको थिएँ। जब त्यो घटना भएर पुरै गाउँ नै गायब भएको थियो, त्यस बेलामा पनि त्यहाँ ठुलो मानवीय क्षति हुन पाएको थिएन, किनभने साइन्टिस्टहरू र प्रशासनले त्यो ग्लेसियरलाई निरन्तर रूपमा मोनिटरिङ गरिरहेका थिए र ग्लेसियर फुट्ने पहिलो सङ्केत देखिने बित्तिकै पुरै ब्ल्याटन गाउँलाई नै खाली गराइएको थियो। यो ग्लेसियर फुट्नुभन्दा केही दिन अगाडिकै कुरा थियो।
यो सबै निरन्तरको अध्ययन, मोनिटरिङ र लामो समयको तयारीले गर्दा सम्भव भएको थियो। योबाट सरकार सचेत अनि तयार भयो भने प्राकृतिक विपदहरूबाट गुमाइने जीवनहरू जोगाउन सकिन्छ, क्षतिहरू कम गर्न सकिन्छ भन्ने प्रमाणित हुन्छ। यसका लागि हामीले पनि रियल टाइम मोनिटरिङ सिस्टम, अर्ली वार्निङ सिस्टम तथा प्रेडिक्सन र डेटा बेस्ड इन्फर्मेसन सिस्टमहरूमा लगानी गर्नुपर्छ। यस्तै क्लाइमेट चेन्जबाट जीवनयापनमा असर नपरोस् भन्नको लागि क्लाइमेट रेजिलिएन्ट बालीहरू लगाउने तथा प्रभावित क्षेत्रमा वैकल्पिक आम्दानीको स्रोतहरू विकास गरिनुपर्छ। प्रोएक्टिभ एडेप्टेसनको अर्को राम्रो उदाहरण भनेको आइस स्तूपा हुनसक्छ। 100औं वर्षदेखि हिमाली क्षेत्रमा अपनाउने परम्परागत उपायलाई मोडर्नाइज गर्दै सोनम वाङचुङ र उनको टिमले यो आइस स्तूपा बनाएको। तपाईँले 3 Idiots भन्ने फिल्म हेर्नुभएको छ भने त्यसमा देखाइएको आमिर खानको क्यारेक्टर फुङसुक वाङडू यिनै सोनम वाङचुङबाट इन्स्पायर भएको थियो र सोनामको डिजाइन अनुसार नै पानी पर्याप्त हुने जाडोमा पानीलाई यसरी स्तूपा स्वरूपमा जमाएर राखिन्छ। यसरी लाखौं करोडौं लिटर पानी जम्मा भएको आइस स्तूपा कृत्रिम ग्लेसियर जस्तै हुन्छ, जसपछि पानी अभाव हुने मौसममा त्यहाँबाट पानी पग्लिएर अलिअलि गर्दै बाहिर निस्किन्छ, जसलाई पिउनदेखि लिएर सिँचाइसम्म प्रयोग गर्न सकिन्छ। अब सोच्नुहोस्, यो एउटा एडेप्टेसनले पनि हिमाली क्षेत्रको ठुलो पानीको समस्यालाई समाधान गर्न सक्छ र क्लाइमेट चेन्जबाट दैनिक जीवनमा हुने प्रभावहरू कम गर्न सक्छ। प्रोएक्टिभ एडेप्टेसन भनेको यस्तै उपाय र तयारीहरू अपनाउनु नै हो। खासमा हिमालय नेपालको लाइफ सपोर्ट सिस्टम नै हो, तर क्लाइमेट चेन्जले गर्दा यसको इकोसिस्टम, इकोनोमी र मानिसहरूको जीवनलाई एकदमै सेन्सिटिभ बनाइदिएको छ र अब प्रोएक्टिभ एडेप्टेसन नै नेपालको सर्भाइभल स्ट्र्याटेजी हुन सक्छ। हेर्नुहोस्, हामी मानव अनि करोडौं जीवहरूको खुल्ला रूपमा बस्न सक्ने एउटै घर भनेको हाम्रो पृथ्वी मात्र हो, जहाँ हाम्रो लागि उपयुक्त वातावरण छ, जसको अर्को कुनै विकल्प पनि छैन। त्यही भएर पनि यसलाई जोगाउनको लागि हामी सबै सचेत, सजग र जागरुक हुन एकदमै जरुरी छ। तपाईलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। र तपाईलाई जानकारी गराउँ कि यो भिडियो हामीले युवा र प्लान इन्टरनेसनल नेपालसँगको सहकार्यमा वाइ स्पार्क प्रोजेक्ट अन्तर्गत #Unite for Resilience क्याम्पेन अन्तर्गत तयार पारेको र हामी सबैको उद्देश्य भनेको क्लाइमेट चेन्जको बारेमा युवाहरूलाई जानकारी गराउनु तथा वातावरण जोगाउने अभियानमा सहभागी गराउन मोटिभेट गर्नु हो। र मलाई आशा छ हाम्रो साझा घर यो पृथ्वी जोगाउनको लागि तपाईहरू सबै सचेत हुनुहुन्छ। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला र यो भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।